नमस्कार सबैजनालाई नलेज होम युट्युब च्यानलमा हजुरहरु सबैलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले अर्को मोडेल सेट लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। साथै हजुरहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब हामी क्वेशनतर्फ लागौँ। हाम्रो पहिलो क्वेशन छ, क्वेशन नम्बर 1, व्हाट इज म्याक्सिमम डाटा साइज इन एमएस एसिस। हाम्रो एमएस एसिसमा चाहिँ सबैभन्दा बढी डाटा साइज कति हुन्छ भनेको छ। एमा छ 1 GB, बीमा छ 1.2 GB, सीमा छ 1.4 GB र डीमा छ 2 GB। हाम्रो सही आन्सर अप्सन नम्बर डी 2 GB रहेको छ। यसलाई मैले कलर गरेँ। हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 2, व्हेन वाज फर्स्ट माइक्रो प्रोसेसर डेभलप्ड। हाम्रो पहिलो माइक्रो प्रोसेसर चाहिँ कहिले डेभलप भयो भनेर क्वेसनले सोधेको छ। एमा छ 1981, बीमा छ 1971, सीमा छ 1991, डीमा छ 1961 र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी 1971 रहेको छ। हाम्रो फर्स्ट माइक्रो प्रोसेसर चाहिँ 1971 डेभलप भएको थियो। र अर्को क्वेसन छ, क्वेसन नम्बर 3, फर्म एन्ड रिपोर्ट इज कल्ड। एमा छ अब्जेक्ट, बीमा छ फिल्ड, सीमा छ रेकर्ड, डीमा छ कन्ट्रोल्स। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए अब्जेक्ट रहेको छ। हाम्रो फर्म, रिपोर्ट, म्याक्रोज यसै गरी टेबलहरू चाहिँ डाटाबेसको अब्जेक्टहरू हुन्। यसमा चाहिँ अर्को क्वेसन पनि आउन सक्छ, जस्तै बेसिक इलिमेन्ट अफ फर्म एन्ड रिपोर्ट इज कल्ड भनेर क्वेसन आयो भने चाहिँ हाम्रो सही आन्सर चाहिँ कन्ट्रोल्स हुन्छ। तर फर्म र रिपोर्ट मात्रै के हो भनेर सोध्यो भने चाहिँ हाम्रो सही आन्सर अप्सन नम्बर ए अब्जेक्ट हुन्छ। अर्को क्वेसन छ, क्वेसन नम्बर 4, विच वन इज नट अपरेटिङ सिस्टम। एमा छ PII, बीमा छ OS/2, सीमा छ विन्डोज, डीमा छ युनिक्स। हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। PII चाहिँ हाम्रो अपरेटिङ सिस्टम होइन, OS/2 विन्डोज र युनिक्स चाहिँ हाम्रो अपरेटिङ सिस्टमहरू हुन्। अर्को क्वेसन छ, क्वेसन नम्बर 5, द नम्बर अफ बाइट द्याट क्यान बी स्टोर अन इच ट्र्याक इज कल्ड। हाम्रो इच ट्र्याकमा स्टोर हुने नम्बर अफ बाइटलाई चाहिँ के भनिन्छ भनेको छ। एमा छ बिट, बीमा छ बाइट, सीमा छ वर्ड, डीमा छ डेन्सिटी। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी डेन्सिटी रहेको छ। अर्को क्वेसन छ, क्वेसन नम्बर 6, विच अफ द फलोइङ इज नट अ गाइडेड मिडिया। तलको मध्ये चाहिँ हाम्रो कुन चाहिँ गाइडेड मिडिया होइन भनेको छ। गाइडेड मिडिया भनेको चाहिँ हाम्रो वायर्ड मिडिया हो। एमा छ ट्विस्टेड पेयर केबल, बीमा छ कोएक्सियल केबल, सीमा छ फाइबर अप्टिक्स केबल, डीमा छ रेडियो फ्रिक्वेन्सी। र हाम्रो सबै केबल भन्ने बित्तिकै त वायर्ड नै भइगयो, त्यसैले हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रेडियो फ्रिक्वेन्सी रहेको छ, जुन चाहिँ हाम्रो गाइडेड मिडिया होइन। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 7, द कम्बिनेसनल अफ लजिक सर्किट द्याट एक्सेप्ट मल्टिपल इनपुट एन्ड ट्रान्समिट सिङ्गल आउटपुट इज। हाम्रो लजिक सर्किटको चाहिँ कम्बिनेसन जसले चाहिँ हाम्रो मल्टिपल इनपुटहरू एक्सेप्ट गरेर सिङ्गल आउटपुट चाहिँ ट्रान्समिट गर्छ, त्यसलाई के भनिन्छ भनेको छ। एमा छ मोडेम, बीमा छ मल्टिप्लेक्सर, सीमा छ इन्क्रिप्सन, डीमा छ डिक्रिप्सन। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी मल्टिप्लेक्सर रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अर्को क्वेसन छ, क्वेसन नम्बर 8, व्हाट इज डिफ्रेगमेन्टर। एमा छ टु रिमुभ द फाइल, बीमा छ टु रिकभर डिलिटेड फाइल, सीमा छ टु एसेस फाइल फर्स्ट एन्ड इन्क्रिजिङ स्पिड र डीमा छ नन अफ दिज। हाम्रो सही आन्सर अप्सन नम्बर सी रहेको छ। यसलाई पनि कलर गरेँ। अर्को क्वेसन छ, क्वेसन नम्बर 9, द इन्ट्रिगेसन अफ टेक्स्ट अडियो भिडियो साउन्ड इज कल्ड। एमा छ मिडी, बीमा छ गिफ, सीमा छ पिएनजी र डीमा छ मल्टिमिडिया। हाम्रो सही आन्सर अप्सन नम्बर डी मल्टिमिडिया रहेको छ। हाम्रो अडियो, टेक्स्ट, साउन्ड, भिडियो सबैलाई चाहिँ के भनिन्छ त, मल्टिमिडिया भनिन्छ। अर्को क्वेसन छ, क्वेसन नम्बर 10, प्लग एन्ड प्ले कन्फिगरेसन इज। एमा छ बायो सिडी, बीमा छ किबोर्ड ऱ्याम, सीमा छ अप्टिकल डिस्क र डीमा छ अल अफ एबोभ। हाम्रो सही आन्सर अप्सन नम्बर ए बायो सिडी रहेको छ। यसै गरी हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 11, मेन मेमोरी इज अल्सो कल्ड। हाम्रो मेन मेमोरीलाई चाहिँ अरू के नामले पनि चिनिन्छ भनेको, एमा छ सेमी कन्डक्टर मेमोरी, बीमा छ प्राइमरी मेमोरी, सीमा छ रियल मेमोरी, डीमा छ अल अफ एबोभ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी अल अफ एबोभ रहेको छ।
अर्को क्वेशन छ, क्वेशन नम्बर 12, कोएक्सियल केबल कनेक्टर इज, हाम्रो कोएक्सियल केबलको लागि चाहिँ कनेक्टर कुन हो भनेको छ। एमा छ बिएनसी, बीमा छ टर्मिनेटर, सीमा छ टी कनेक्टर, डीमा छ अल अफ एबोभ, र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए बिएनसी रहेको छ। यसै गरी हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 13, विच अफ द फलोइङ इज इक्वल्स टु डबल वर्ड, हाम्रो तलको मध्ये कुन चाहिँ डबल वर्डसँग इक्वल हुन्छ भनेको छ। एमा छ 8 बिट, बीमा छ 16 बिट, सीमा छ 32 बिट, र डीमा छ 64 बिट। हाम्रो सही आन्सर अप्सन नम्बर सी 32 बिट रहेको छ। यसै गरी अर्को क्वेसन छ, क्वेसन नम्बर 14, द जियोमेट्रिकल एरेन्जमेन्ट अफ नेटवर्क इज कल्ड, हाम्रो नेटवर्कको चाहिँ जियोमेट्रिकल एरेन्जमेन्टलाई के भनिन्छ भनेको छ। एमा छ टोपोलोजी, बीमा छ प्याटर्न, सीमा छ कनेक्सन, डीमा छ राउटर, र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए टोपोलोजी रहेको छ। यसै गरी अर्को क्वेसन छ, क्वेसन नम्बर 15, वर्किङ मेमोरी इज, हाम्रो वर्किङ मेमोरी चाहिँ कुन हो भनेको छ। एमा छ ऱ्याम, बीमा छ रोम, सीमा छ पिरोम, डीमा छ इइपिआरओएम, र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए ऱ्याम रहेको छ, जुन चाहिँ हाम्रो वर्किङ मेमोरी हो। अर्को क्वेसन छ, क्वेसन नम्बर 16, पुअर रेस्पोन्स टाइम्स आर युजली कस्ड बाई, हाम्रो पुअर रेस्पोन्स चाहिँ के कारणले गर्दाखेरि हुन्छ भनेको छ। एमा छ प्रोसेस बिजी, बीमा छ हाई इनपुट आउटपुट रेट, सीमा छ हाई पेजिङ रेट, डीमा छ एनी अफ एबोभ, र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी एनी अफ एबोभ रहेको छ। यसै गरी हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 17, विच फङ्सन इज युज टु फाइन्ड द रिमाइन्डर, हाम्रो रिमाइन्डर फाइन्ड गर्नको लागि कुन फङ्सन युज गरिन्छ भनेको छ। एमा छ एभिजी, बीमा छ डिआइभी, सीमा छ फ्याक्ट, डीमा छ मोड, र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी मोड रहेको छ। यसलाई पनि मैले कलर गरेँ। यसलाई चाहिँ अब हामी प्र्याक्टिकल्ली पनि हेरौँ। मैले एक्सेल फाइल ओपन गरेँ। हाम्रो रिमाइन्डर भनेको चाहिँ बाँकी रहेको भागफल, यो त हजुरहरूलाई पनि थाहा छ। मैले चाहिँ दुईवटा नम्बर लिएँ, एउटा 7 र अर्को 2, यो दुईवटालाई चाहिँ मैले मोड फङ्सन युज गर्न गइराखेको छु। यसको लागि चाहिँ मैले इक्वल्स टु मोड राखेँ, र यहाँ चाहिँ मैले पहिला 7 लिएँ र त्यसपछि चाहिँ मैले नम्बर 2 लिएँ, र हाम्रो रिमाइन्डर चाहिँ कति आउँछ अब हामी हेर्छौँ। र हजुरहरूले पनि देख्न सक्नुहुनेछ हाम्रो रिमाइन्डर चाहिँ 1 आएको छ। मैले चाहिँ यहाँ दुईवटा इजी नम्बरहरू लिएको छु, हजुरहरूले यसै गरी अरू नम्बरहरूको पनि रिमाइन्डर निकाल्न सक्नुहुनेछ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 18, वाट इज द सर्टकट की अफ इन्सर्ट ट्याब, हामीले चाहिँ इन्सर्ट ट्याबमा जानको लागि कुन सर्टकट की युज गर्ने भनेको छ। एमा छ कन्ट्रोल प्लस सी, बीमा छ अल्ट प्लस टी, सीमा छ कन्ट्रोल प्लस एस, डीमा छ अल्ट प्लस एन, र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी अल्ट प्लस एन रहेको छ। यसलाई पनि अब हामी प्र्याक्टिकल्ली हेरिहालौँ। मैले एक्सेल फाइल खोलेँ र यहाँ चाहिँ अहिले हामी होम ट्याबमा छौँ। अब मैले यहाँ चाहिँ अल्ट प्लस एन थिच्न गइराखेको छु। मैले चाहिँ अल्ट प्लस एन थिचेँ र हजुरहरूले देख्न सक्नुहुनेछ यो चाहिँ आफै इन्सर्ट ट्याबमा सिफ्ट भयो। त्यसैले यसको मतलब चाहिँ के हो त, हामीले इन्सर्ट ट्याबमा जानको लागि अल्ट प्लस एन सर्टकट कीको युज गर्न सक्ने रहेछौँ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 19, विच वन इज इजिली ट्रान्सलेसन, तलको मध्ये कुन चाहिँ इजिली ट्रान्सलेसन हुन्छ भनेको छ। एमा छ विन 95 to 98, बीमा छ विन एन्टी 298, सीमा छ विन 2000 to 98, डीमा छ विन 95 to 3.1, र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसलाई पनि मैले कलर गरेँ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 20, विच की इज युज टु गो टु इन एमएस एक्सल, हामीले चाहिँ गो टुमा जानको लागि कुन की युज गर्ने भनेको छ। एमा छ F6, बीमा छ F5, सीमा छ F3, डीमा छ F4, र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी F5 रहेको छ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 21, हाउ मेनी टाइप अफ रिफरेन्स आर देयर इन एक्सल, हाम्रो एक्सलमा चाहिँ कतिवटा रिफरेन्सहरू छन् भनेको छ। एमा छ 5, बीमा छ 4, सीमा छ 3 र डीमा छ 2, हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी 3 रहेको छ। एक्सलमा चाहिँ हाम्रो रिलेटिभ, एब्सोल्युट र मिक्स्ड गरी 3 सेल रिफरेन्सहरू रहेका छन्। अर्को क्वेसन छ, क्वेसन नम्बर 22, विच वन इज इजिएस्ट वे टु इन्सर्ट अ चार्ट, हाम्रो चार्ट इन्सर्ट गर्ने सबैभन्दा सजिलो तरिका कुन हो भनेको छ। एमा छ सेलेक्टेड डाटा,
and go to chart wizard. B must buy using shortcut key. C must buy clicking on insert menu. D must none of above. राम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ. यसलाई पनि मैले कलर गरे. यसै गरी हाम्रो अर्को क्वेशन छ, क्वेशन नम्बर 23. द म्याक्सिमम नम्बर अफ रोज इन एक्सेल वर्कसिट इज एमएस एक्सेल 2003. हाम्रो एमएस एक्सेल 2003 मा चाहिँ म्याक्सिमम कति नम्बरसम्म रोहरू थियो भनेको छ. एमा छ 256, बीमा छ 65,536, सीमा छ 255, डीमा छ 65,475. र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी 65,536 रहेको छ. यसै गरी हाम्रो कोलम चाहिँ 256 थियो. अर्को क्वेसन छ, क्वेसन नम्बर 24. विच वन अफ द फलोइङ इज द कन्डिसनल अपरेटर. तलको मध्ये हाम्रो कुन चाहिँ कन्डिसनल अपरेटर हो भनेर क्वेसनले सोधेको छ. एमा छ एन्ड, बीमा छ अर, सीमा छ नट, र डीमा छ इफ. र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी इफ रहेको छ. हाम्रो एन्ड अर र नट चाहिँ लजिकल अपरेटर हो भने इफ चाहिँ हाम्रो कन्डिसनल अपरेटर हो. यसै गरी अर्को क्वेसन छ, क्वेसन नम्बर 25. फर एडिटिङ अ चार्ट, एमा छ सिङ्गल क्लिक, बीमा छ डबल क्लिक, सीमा छ ट्रिपल क्लिक, डीमा छ नन. र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी डबल क्लिक रहेको छ. यसै गरी अर्को क्वेसन छ, क्वेसन नम्बर 26. टाइप अफ फिल्टर आर, एमा छ अटो फिल्टर, बीमा छ एडभान्स फिल्टर, सीमा छ स्ट्यान्डर्ड फिल्टर, डीमा छ बोथ ए एन्ड बी. र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी ए एन्ड बी रहेको छ. हाम्रो अटो र एडभान्स चाहिँ दुवै फिल्टरका टाइपहरू हुन्. अब अर्को क्वेसन छ, क्वेसन नम्बर 27. वाटरमार्क इज अभाइलेबल अन विच ट्याब. हाम्रो वाटरमार्क चाहिँ कुन ट्याबमा अभाइलेबल हुन्छ भनेको छ. एमा छ होम, बीमा छ रिभ्यू, सीमा छ भ्यू, र डीमा छ पेज लेआउट. हाम्रो सही आन्सर अप्सन नम्बर डी पेज लेआउट रहेको छ. यसलाई पनि मैले कलर गरेँ. यसको लागि चाहिँ हामी प्र्याक्टिकल पनि गरौँ. मैले चाहिँ वर्डको नयाँ फाइल खोलेँ. अब म चाहिँ यहाँ पेज लेआउट ट्याबमा गइराखेको छु र हजुरहरूले चाहिँ यहाँ पेज ब्याकग्राउन्ड भन्ने ग्रुप देख्न सक्नुहुनेछ र यहाँ चाहिँ हाम्रो वाटरमार्क रहेको हुन्छ. यसै गरी हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 28. टु सेन्ड इमेल .. वी युज. हामीले इमेल सेन्ड गर्न के युज गर्छौँ भनेको छ. एमा छ एमएस एक्सेल, बीमा छ एचटिएमएल, सीमा छ आउटलुक एक्सप्रेस, डीमा छ नेटस्केप कम्पोजर. हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी आउटलुक एक्सप्रेस रहेको छ. अर्को क्वेसन छ, क्वेसन नम्बर 29. एनी वर्ड क्यान बी फाउन्ड एन्ड रिप्लेस्ड इन वर्ड प्रोसेसिङ. हामीले चाहिँ वर्ड प्रोसेसिङमा कुनै पनि वर्ड फाइन्ड गर्न र रिप्लेस गर्न कुन मेनु युज गर्ने भनेको छ. एमा छ युजिङ फाइल मेनु, बीमा छ युजिङ भ्यू मेनु, सीमा छ युजिङ इन्सर्ट मेनु, र डीमा छ युजिङ एडिट मेनु. र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी युजिङ एडिट मेनु रहेको छ. अब अर्को क्वेसन छ, क्वेसन नम्बर 30. प्रेसिङ द कन्ट्रोल प्लस एफ टू यु क्यान पर्फर्म. हामीले चाहिँ कन्ट्रोल प्लस एफ टू क्लिक गर्दा के हुन्छ भनेको छ. एमा छ प्रिन्ट प्रिभ्यू, बीमा छ पेज नम्बरिङ, सीमा छ स्पेलिङ चेकिङ, डीमा छ प्रिन्ट डकुमेन्ट. र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए प्रिन्ट प्रिभ्यू रहेको छ. यसलाई पनि मैले कलर गरेँ. यो पनि हामी प्र्याक्टिकल्ली हेरौँ. मैले चाहिँ यहाँ एउटा ब्ल्याङ्क पेजमा चाहिँ कन्ट्रोल प्लस एफ टू क्लिक गर्न गइराखेको छु र हजुरहरूले पनि देख्न सक्नुहुनेछ मैले कन्ट्रोल प्लस एफ टू क्लिक गर्दा चाहिँ हाम्रो प्रिन्ट प्रिभ्यू देखिएको छ. अब हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 31. वर्ड प्रोसेसिङ इज. एमा छ 32 बिट, बीमा छ 16 बिट, सीमा छ 64 बिट, र डीमा छ 8 बिट. हाम्रो सही आन्सर अप्सन नम्बर ए 32 बिट रहेको छ. अर्को क्वेसन छ, क्वेसन नम्बर 32. टु सेट टेक्स्ट इनसाइड द फिक्स्ड मार्जिन इज. हाम्रो टेक्स्ट चाहिँ फिक्स्ड मार्जिनभित्र सेट गर्नुलाई के भनिन्छ भनेको छ. एमा छ टेक्स्ट अलाइनमेन्ट, बीमा छ टेक्स्ट फर्म्याटिङ, सीमा छ टेक्स्ट फिक्सिङ, डीमा छ टेक्स्ट ऱ्यापिङ. र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ. यसै गरी हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 23. विच अफ द फलोइङ इज द वर्ड प्रोसेसिङ प्याकेज. तलको मध्ये हाम्रो कुन चाहिँ वर्ड प्रोसेसिङ प्याकेज हो भनेको छ. एमा छ वर्ड प्याड, बीमा छ वर्ड पर्फेक्ट, सीमा छ इजी वर्ड, डीमा छ अल अफ एबोभ. हाम्रो सही आन्सर अप्सन नम्बर डी अल अफ एबोभ रहेको छ.
अब अर्को क्वेशन छ, क्वेशन नम्बर 34। बाई डिफल्ट यो डकुमेन्ट प्रिन्ट्स विथ, हाम्रो डकुमेन्ट चाहिँ बाई डिफल्ट कसरी प्रिन्ट हुन्छ भनेको छ। एमा छ 1 इन्च टप एन्ड बटम मार्जिन, बीमा छ अपोर्टेड ओरिएन्टेसन, सीमा छ 1.25 इन्चेस लेफ्ट एन्ड राइट मार्जिन्स, डीमा छ अल अफ एबोव। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी, अल अफ एबोव रहेको छ। हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 35। विच सिम्प्लिफाइज द प्रोसेस अफ द फर्म्याटिङ टेक्स्ट इफ द सेम फर्म्याटिङ इज रिक्वायर्ड इन मोर देन वन लोकेसन। हामीलाई चाहिँ एउटै फर्म्याटिङ चाहिँ एउटा भन्दा बढीवटा लोकेसनमा चाहिँ राख्नु पर्यो भने हामीले के युज गर्ने भनेको छ। एमा छ अटो टेक्स्ट, बीमा छ फन्ट डायलग बक्स, सीमा छ फर्म्याट पेन्टर, डीमा छ नन। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी, फर्म्याट पेन्टर रहेको छ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 36। विच की डिलिट द क्यारेक्टर टु द लेफ्ट अफ कर्सर। हाम्रो तलको मध्ये कुन चाहिँ किले चाहिँ क्यारेक्टरहरू चाहिँ कर्सरको लेफ्ट साइडबाट चाहिँ डिलिट गर्छ भनेको छ। एमा छ इन्ड, बीमा छ ब्याक स्पेस, सीमा छ होम, डीमा छ डिलिट। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी, ब्याक स्पेस रहेको छ। यसलाई मैले कलर गरेँ। यो चाहिँ हामी एकचोटि प्र्याक्टिकल्ली पनि हेरौँ। मैले वर्डको नयाँ फाइल खोलेँ र यहाँ चाहिँ मैले एउटा ऱ्यान्डम टेक्स्ट राखेँ र यहाँ चाहिँ मैले एउटा वर्ड डिलिट गर्न गइराखेको छु। जस्तै यहाँ चाहिँ मैले स्टुडेन्ट भन्दा पछाडि हाम्रो कर्सर रहेको छ, यहाँ चाहिँ मैले ब्याक स्पेस क्लिक गर्न गइराखेको छु। यहाँ चाहिँ मैले ब्याक स्पेस क्लिक गर्दा कर्सरभन्दा राइटको डिलिट हुन्छ कि लेफ्टको डिलिट हुन्छ हामी हेर्न गइराखेको छौँ। मैले चाहिँ ब्याक स्पेस क्लिक गरेँ र हाम्रो एस चाहिँ डिलिट भएको छ। यसको मतलब हाम्रो कर्सरभन्दा लेफ्ट साइडको चाहिँ के भयो त, वर्ड चाहिँ डिलिट भयो। र अब हामीले चाहिँ डिलिट क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो क्लास माथि आयो। यसको मतलब हाम्रो चाहिँ कर्सरभन्दा राइटतिरको वर्ड चाहिँ डिलिट भइराखेको छ। अब फेरि मैले डिलिट क्लिक गर्दाखेरि चाहिँ हाम्रो सी डिलिट हुन्छ, किनकि हाम्रो चाहिँ कर्सरभन्दा राइट साइडमा चाहिँ के छ त, सी रहेको छ। त्यसैले कर्सरभन्दा राइटतिरकोलाई डिलिट गर्दाखेरि चाहिँ डिलिट की युज गर्ने र कर्सरभन्दा लेफ्टतिरको डिलिट गर्नु पऱ्यो भने चाहिँ हामीलाई ब्याक स्पेस युज गर्ने। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 37। इन एमएस पावर पोइन्ट टु काइन्ड अफ साउन्ड इफेक्ट फाइल्स द्याट क्यान बी एडेड टु द प्रेजेन्टेसन आर। हाम्रो एमएस पावर पोइन्टमा चाहिँ दुईवटा टाइपको साउन्ड इफेक्टहरू राख्न सकिन्छ, त्यो कुन कुन हो भनेको छ। एमा छ डट डब्लुएफी एन्ड डट एमआइडी फाइल, बीमा छ डट डब्लुएफी एन्ड डट जिआइएफ फाइल, सीमा छ डट डब्लुएफी एन्ड डट जेपिजी फाइल, र डीमा छ डट जेपिजी एन्ड डट जिआइएफ फाइल। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। यसलाई मैले कलर गरेँ। हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 38। वाट इज द टर्म युज्ड वेन यु प्रेस एन्ड होल्ड द लेफ्ट माउस की एन्ड मोर द माउस अराउन्ड द स्लाइड। हामीले चाहिँ माउसको लेफ्ट कीलाई प्रेस गरेर होल्ड गरिराख्यौँ भने त्यसलाई चाहिँ के भनिन्छ भन्न खोजेको यो क्वेसनले चाहिँ। एमा छ हाइलाइटिङ, बीमा छ सेलेक्टिङ, सीमा छ मुभिङ, डीमा छ ड्र्यागिङ। र हाम्रो सही आन्सर अप्सन नम्बर डी, ड्र्यागिङ रहेको छ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 39। गुड डिजाइन डिटरमाइन्स एमा छ क्रेडिबिलिटी, बीमा छ रिडेबिलिटी, सीमा छ फर्स्ट इम्प्रेसन, डीमा छ अल अफ एबोव। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी, अल अफ एबोव रहेको छ। यसै गरी हाम्रो अर्को क्वेसन छ, क्वेसन नम्बर 40। डिएमएल डजन्ट इन्क्लुड एमा छ अपडेट, बीमा छ डिलिट, सीमा छ इन्सर्ट, र डीमा छ क्रिएट। हाम्रो सही आन्सर अप्सन नम्बर डी, क्रिएट रहेको छ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 41। डाटा आइटम्स ग्रुप्ड टुगेदर फर स्टोरेज पर्पोज आर कल्ड अ। स्टोरेज पर्पोजको लागि चाहिँ हाम्रो डाटाहरू एक आपसमा ग्रुप हुनुलाई के भनिन्छ भनेको छ। एमा छ रेकर्ड, बीमा छ टाइटल, सीमा छ लिस्ट, डीमा छ स्ट्रिङ। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए, रेकर्ड रहेको छ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 42। यु क्यान इम्पोर्ट एमा छ टेबल, बीमा छ क्वेरी, सीमा छ फर्म, डीमा छ अल अफ एबोव। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर डी, अल अफ एबोव रहेको छ। अर्को क्वेसन छ, क्वेसन नम्बर 43। इन एन ईआर डायग्राम एट्रिब्युट्स रिप्रेजेन्टेड बाई एमा छ रेक्ट्याङ्गल, बीमा छ स्क्वायर, सीमा छ इलिप्स, डीमा छ ट्रायङ्गल। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ।
यसलाई पनि मैले कलर गरेँ। अर्को क्वेसन छ, क्वेसन नम्बर 44, सेट कन्सेप्ट इज युज इन, एमा छ नेटवर्क मोडेल, बीमा छ हाइरार्किकल मोडेल, सीमा छ रिलेसनल मोडेल, डीमा छ नन। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए नेटवर्क मोडेल रहेको छ। अर्को क्वेसन छ, क्वेसन नम्बर 45, कलर्स इन प्लेन एचटिएमएल क्यान बी स्पेसिफाइड युजिङ, एमा छ मेटा ट्याग, बीमा छ इमेज, सीमा छ हेक्साडेसिमल कलर्स, डीमा छ अल अफ दिस। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी हेक्साडेसिमल कलर्स रहेको छ। अर्को क्वेसन छ, क्वेसन नम्बर 46, टु सेपरेट सिङ्गल लिस्ट आइटम्स, एमा छ एलआई एन्ड एलआई क्लोज, बीमा छ ओएल एन्ड ओएल क्लोज, सीमा छ युएल एन्ड युएल क्लोज, डीमा छ नन। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। हाम्रो एलआई ट्यागले चाहिँ सिङ्गल लिस्ट आइटमहरूलाई सेपरेट गर्छ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 47, द इएम ट्याग मेक्स टेक्स्ट, एमा छ बोल्ड, बीमा छ इनलाइन, सीमा छ इटालिक, डीमा छ रेगुलर। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर सी इटालिक रहेको छ। इटालिकको लागि आई ट्याग युज गरिए पनि यदि अप्सनमा आई ट्याग छैन र इएम छ भने हजुरहरूले चाहिँ इएम पनि राइट आन्सर लगाउन सक्नुहुनेछ। अर्को क्वेसन छ, क्वेसन नम्बर 48, विच अफ द फलोइङ इज नट अ भ्यालिड पेयर फर ब्राउजर सेफ कलर्स, तलको मध्ये कुन चाहिँ पेयर चाहिँ हाम्रो ब्राउजर सेफ कलर्स होइन भनेको छ। एमा छ ए, बीमा छ सिसी, सीमा छ चिरो चिरो, डीमा छ नन। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। अब अर्को क्वेसन छ, क्वेसन नम्बर 49, एनटिआइएस स्ट्यान्ड फर, एमा छ नेपाल ट्रेड इन्ट्रिगेसन स्ट्राटेजी, बीमा छ नेपाल ट्रेड इनसाइट सर्भिस, सीमा छ नेपाल टेक्नोलोजी इन्फर्मेसन सप्लाइड, डीमा छ नेपाल टेक्नोलोजी इलिगल सेक्टर। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। अब हाम्रो लास्ट क्वेसन छ, क्वेसन नम्बर 50, द टर्म साइबर स्पेस वाज फर्स्ट युज इन, हाम्रो साइबर स्पेस भन्ने टर्म चाहिँ सबैभन्दा पहिला कहिले युज भएको थियो भनेको छ। एमा छ 1980, बीमा छ 1982, सीमा छ 1984, डीमा छ 1988। र हाम्रो सही आन्सर चाहिँ अप्सन नम्बर बी 1982 रहेको छ। आजको यो भिडियो चाहिँ मैले यहीँ नै अन्त्य गरेँ। यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। थ्याङ्क यू।